यो चाहिँ मलाई एक्सक्लुजिभ, किनभने मैले हाम्रो साथीहरूसँग कुरा गर्दा पनि उनाहौँ भनेको अब त इलाम बजारको मतगणना स्थलबाटै उठेर हिँडिसकेको छ र उहाँहरूले कुरा पनि केही गर्दै गर्दै थियो अरे. ल ठिक छ, अब हामीले सोचे जति भइहाल्छ भनेपछि हाम्रो काम मिसन सक्सेसफुल भनेपछि के हो भने हाम्रो भोट हाम्रो डाइभर्ट भइसकेको छ. हामीले सोचेको यही हो र मिलन लिम्बूलाई खालि भोलिको बोका बनाएको रहेछ, उहाँहरूको अनुहार बिगाएको रहेछ, तर सबै भित्रबाट हाम्रो जित हुँदैन भनेपछि केपी ओलीसँग उहाँ सारघाट भएपछि पुरै भोट डाइभर्ट भएको छ. यो पुरै भोटभित्रभित्र चलखेल भएको छ, डाइभर्ट भएको छ. त्यो बोका बनाइयो पार्टी पार्टीले, उहाँको टाउको देखायो तर भित्रै भित्र बोर्ड सबै स्वाङ्मेमा एमालेले दिएको छ. भनेपछि यो भन्दै हुनुहुन्छ पैसाको त्यहाँ भयङ्कर चलखेल भयो, त्यहाँ भयङ्कर चलखेल. अहिले त त्यहाँ मतगणना उठेर हिँडिसक्यो गड्डीको साथीहरू, भनेपछि यो सबै नाटक रचेको, नाटक एक ठुलो नाटक रचेको रहेछ, चलखेल भएको रहेछ. ठुलो अब केही फिल्म कलाकार देखाउने यी घन्टी पार्टीकाहरू चाहिँ ठुलो कलाकार रहेछ के, नाटक देखाउने कलाकार. अहिले अब मैले त्यहाँ भर्खरै कुरा भएको थियो ए आधा घन्टा अगाडि समीर तामाङजीसँग र केही पत्रकार साथीहरू हाम्रो इटालीबाट गएको छ अरे धरानबाट, उहाँले के एक्सक्लुजिभ मलाई के रिपोर्ट दियो भने घन्टी पार्टीका साथीहरू त त्यहाँ मतगणना छोडेर हिँडिसक्यो. अब कति त त्यहाँ कुरा गर्दै पनि थियो अरे, यसो सुनेको ए ल ठिक छ राम्रै भएछ, हामीले गरेको काम सफल भयो भनेपछि के हामीले के सफल भयो भने हाम्रो भोट सबै अहिलेको यो गठबन्धन कि ठगबन्धन सरकार एमालेलाई पूर्ण समर्थनभित्रभित्र गरेको रहेछ. त्यही भएर आदरणीय दाजुभाइ दिदीबहिनीहरूले जति पनि इनामेले माया गरेर घन्टीलाई भोट दिनुभएको छ सबै खेर गइरहेछ, किनभने त्यो घन्टी उहाँहरू जो कार्यकर्ता जो त्यहाँको मेन कोर टिम छ सबै डाइभर्ट गरेर सुवाङजीलाई जिताउनु लागि परेछ. भनेपछि घन्टी अहिले तपाईँको यो एक्सक्लुसिभ खुलासा के आयो भनेदेखि घन्टीले चाहिँ उता एमालेपट्टि चाहिँ सबै भोट आफ्नै भोट डाइभर्ट गरेर दुनियाँलाई नाटक देखाइरहेछ, दुनियाँलाई ठगिरहेछ. र यो केही अब अगाडि ज्ञानेन्द्र साइन्सले पनि भन्थ्यो यी सबै एउटै हो, अब माओवादी एमाले र घन्टी पार्टी. घन्टी पार्टी भनेको यिनीहरूको सानो भाइ हो र यसरी माओवादी र एमालेको यो के भन्छ उनीहरूको दर्शनमा उनीहरूको मा दिखाएको मार्गमा हिँडिरहेछ के सबैजना. र अहिलेको स्थितिमा अब तपाईँले भनिहाल्नु भयो जस्तै चुलाचुलीमा एउटा वार्डको आउनु बाँकी छ वार्डको, त्यसै हुँदा फेरि मङ्सी पुगाउँछ. र मलाई लाग्छ यो जुन बिचको दूरी छ यो बिस्तारै बिस्तारै कम हुँदैछ र कम्पिटिसनमा आउने भनेको सूर्य र मुडानी हो, मलाई थाहा थियो पहिलेदेखि. तर अब यसमा कसको जित हुन्छ अब अन्तिमसम्म हेर्नु, तर पनि म एकदमै आशावादी छु. लगभग लगभग मुडाको अब निकै नै फर्को मानेछ र केही कतै अब बिचमा चाहिँ अब यो धेरै गठबन्धन भयो र चलखेल भयो भने जसरी अब यो एमाले सरकारले माओवादीको साथ लियो, विप्लवको साथ लियो र माओवादीको पनि कतै कतै त्यहाँ 5-6 हजार सामाप्रतिक मत रहेछ पहिलेको निर्वाचनमा. त्यसो हुँदा चाहिँ पक्कै पनि यो उहाँहरूले चाहिँ राज्य लागिपरेछ क्या. हेर्नुहोस् है, अब हर्क साम्पाङ जस्तो मान्छे बालेन गोपीहरू जस्तै अब नेपालभरि हुँदैछ हुँदैछ भनेर राज्य लागिपरेछ. अब त्यहाँ मैले हेरेको हाम्रो साथीभाइले रिपोर्ट दिएछ मलाई माङ्सेबुङमा कति माङ्सेबुङ र चुलाचुली भनेको कोर एरिया एकदम मेन एरिया थियो मुडाको हाम्रो स्वतन्त्र उम्मेदवार हाम्रै समर्थन गरेको उहाँको एरियामा एकदमै दुःख दिइरहेको छ मतदाताहरूलाई. हाम्रो त्यहाँ रिपोर्ट आएको थियो कर्मचारीहरूले, कर्मचारीले क्या मतदाता आउँदा तपाईँ हजुर तपाईँको के नाम हो बाजेको के नाम भने तपाईँ यो स्कुलको हेडमास्टर को भन्छ. अब त्यो स्कुलमा जहाँ मतदान केन्द्र भयो त्यहाँ हेडमास्टर को रे, त्यहाँको प्रिन्सिपल को रे, त्यस्ता त्यस्ता भनेपछि फटाहरू कर्मचारीहरूले नै राज्यबाट परिचालित थियो. र कहीँ कतै त्यहाँ बक्सहरू पनि लैजाँदा एज हाम्रो साथीभाइहरूलाई त्यहाँ मतदान केन्द्रसम्म जाँदा त्यही गाडीमा जाँदा भनिदिएन, कतिले बाइकबाटै पछ्याए, चुलाचुलीमा मात्रै त्यही गाडीमा गएर साथीहरू गयो. भनेपछि राज्य नै लागि परेछ, माथिबाट निर्देशन छ यिनीहरूलाई हराउनु पर्छ. र भित्रभित्रको साँडघाट भयो, मैले अघि नै भने जस्तो यो साँडघाट भएको छ. मिलन लिम्बू हान्ने निश्चित भइसकेको थियो त्यहाँ, किनभने पहिल्यै रमेश प्रसाई उठाउँदै थियो, रमेश प्रसाई त झन् मात्रै आउँदैन भनेर कहीँ कताबाट यताउता गरेर सबैसँग को कोसँग निवेदन गरिसकेपछि पछि लास्टमा एउटा मिलन लिम्बूलाई बलिको बोका बनायो. तर उस पनि हार्छ भने यिनीहरूले सर्वे गरिसके, दुनियाँभरका चितवन कैलाली काका मान्छे यिनीहरूले लिएर आएर यहाँ इलाममा बस्यो. धरानको पनि मैले नेता देखेर त एक महिनादेखि त्यहाँ बस्थ्यो अनि खासै आफ्नो पैसाले त बसेन होला, कहाँ कहाँबाट पैसा लगाएर बस्यो. तर लास्टमा के बुझ्यो भने हामी जित्दैन भनेपछि सुहाङजीले नै समर्थन गरे यी सबैले. र यसले के बुझेछ भने अब राज्य चाहिँ डराउँदैछ, तर कतै पनि म केही भन्दैन भने यो एकदम राम्रो सङ्केत हो. जति मत आएको छ अहिले मुडाको पनि यो भनेको एउटा ठुलो खोला पैसाको खोला बगाउने यी अहिलेको दलीय राजाहरूको विरुद्ध पनि अहिले एउटा समूहले जुन आन्दोलन छेडेको थियो एउटा मुद्दाले छेडेको थियो त्यसले पनि राम्रो मत लागेको छ. यसले के सङ्केत दिन्छ भने आगामी दिनमा हामी सबै एकजुट भयो भने
राम्रो इमान्दार मान्छे माटोलाई माया गर्ने सबै एकजना भयो भने भ्रष्टाचारीहरू केही लाग्दैन. यिनीहरूलाई अहिले जति मत आएको छ मुढाको एकदम राम्रो आएको छ. यसले भनेको राम्रो टक्क दिँदैछ. यसले जनताले के भन्दैछ भने तपाईँहरू एक हुनुहोस् अब सबैजना एक हुनुपर्छ. जो जो एकै ठाउँमा आउनुपर्छ हर्क साम्पाङ स्वतन्त्र बालिन उम्मेद्वार र जति मुद्दा बोकेका सबै मान्छेहरू सबै नेताहरू एक ठाउँमा आउनुपर्छ भन्ने यसले सूचना दिइरहेछ. अब कतिको भनाइअनुसार चाहिँ के पनि छ भने मुढाले चाहिँ भात मासुहरू दिन सकेन कि भन्ने खालको कुरा पनि छ क्या. त्यस्तो मान्छेले सामाजिक सञ्जालहरूमा चाहिँ टिका टिप्पणीहरू पनि गरिराख्नु भएको छ. तपाईँलाई त्यस्तो लाग्छ? अरू यस्तो यो अब पुरानो दलहरूको भ्रमको राजनीति धेरै छ. अब जस्तो म पनि आफै फिल्डमा खट्दा सर्वे गर्दा मैले धेरै ठाउँ बिचरा अब दुखी हाम्रो जनता दुखी पीडित एकदम दुःखमा बाँचिरहेछ. किसान दाजुभाइ कृषक दाजुभाइहरूलाई चाहिँ एकदम भ्रमको राजनीति गर्ने अनि जस्तो अब तपाईँको यो वृद्ध भत्ता आउँदैन भनिदिने अनि अब एमाले सरकारले दिएको भनिदिने जबकि आफ्नै हाम्रो जनताको करबाट दिएको त्यो सुविधा हो. त्यस्तो खालका भ्रमको राजनीति गर्ने प्लस पैसा त कति कति पुरा खाजाको कुपन बनाउनु रहेछ नि. अब त्यहाँ मत दिएपछि खाजाको कुपन एउटा सूर्यको छाप बनाएर त्यहाँ ठ्याक्कै खाजा भनेर पनि दिने अनि त्यस्तो त अनि पैसा रातारात पैसा त अब एउटा वार्डमा पनि 30-30 लाखसम्म पनि पठाएको छ भन्दै हाम्रो साथीहरूले फेसबुकमा हालिरहेको थिएँ मैले कहीँ कता देखिरहेको थिएँ. अनि त्यसो हुँदा चाहिँ पैसाको लागि चाहिँ पैसा चाहिँ अब त्यति डेगेन्द्र सिंह थेपिङले पैसा चाहिँ त्यति उहाँले खर्च गर्नु चाहेन यस्तो कुरामा किनभने उहाँ भनेको इमान्दार हो. शिक्षक वर्गमा 30 वर्षदेखि आफ्नो योगदान दिएको मान्छेले आफ्नो स्टुडेन्टहरूलाई पनि उहाँले इमान्दारीको पाठ सिकाउनु भएको छ. त्यसो हुँदा चाहिँ उहाँले त्यति पैसा खर्च गर्नु भएको छैन. त्यही केही कतै अब सहयोग विदेश विदेशबाट आएको केही पैसाले उहाँले खालि एउटा प्रचार खर्च बाँड्ने झन्डा बगाएर यताउतामा गरेको होला. त्यसो हुँदा चाहिँ राज्यले चाहिँ तर के छ भने अहिले राज्यले खोला बगाएको छ. यो हेर्नुहोस् राज्यको भन्दा पनि यो पार्टीको अब राज्यमा भएको यो दलीय व्यवस्थाको अन्तर भएको यो पार्टीहरूले चाहिँ पैसा खोलो बगाएको छ. तर पनि अहिले हामीले देखिहाल्यो चुलाचुलमा कति वार्डमा त अब मुढै नम्बर एकमा छ. जस्तो पहिलो वार्डमा त 1000 भन्दा बढी मत लाग्यो. त्यसले के बुझिन्छ भने अब जनता बिस्तारै बिस्तारै चेतनाको विकास भइरहेछ. अब चुलाचुली भनेको अलिकति भौगोलिक हिसाबले पनि सहज छ. त्यहाँ घर घरमा जानु सकिन्छ. तर भौगोलिक हिसाबले जहाँ जहाँ पहाडी क्षेत्रमा जस्तो त अघि नै फाकथुक के भन्ने छ त्यो ठाउँमा चाहिँ अलिकति भौगोलिक हिसाबले गाह्रो हुनाले घर घरमा पुग्न नसकेर त्यहाँ चेतनाको विकासहरू हेर्नुहोस् कन्भिन्सिङ गर्नु पाएलाई. हामी जब हर्क साम्बाङसँग यो धरानको चुनावी माहौलमा हिँड्थ्यौँ हर्क साम्बाङ भनेको के हुन्थ्यो भने हरेक एउटा मतदाता हरेक घरमा पुग्नु सजिलो हुन्थ्यो. हरेक कुरा हुन्थ्यो कन्भिन्स गर्नु सक्थ्यो. तर त्यहाँ इलामको भौगोलिक हिसाबले पनि त फाकतुक भन्ने ठाउँमा यति धेरै गाह्रो छ भौगोलिक हिसाबले मतदाता उम्मेद्वार पुग्नै सक्दैन. त्यहीँ भएर त्यहाँ चाहिँ आफ्नो सङ्गठनको कार्यकर्ताहरू परिचालन गरेर त्यहाँ पैसाको खोलो बगाएको छ. तर पनि म अहिलेसम्म मैले भने जस्तै यिनीहरूको विरुद्ध यी अहिले पहिले राजाहरू थिए तर अहिले दलीय राजाहरू पहिलेको त राजा त फाले तर राणाहरू फाले तर यी दलीयका राजाहरू जो अहिले बसेर जनताको ट्याक्सबाट उठाएर भ्रष्टाचार गरेर जुन पैसा यो चुनावमा यिनीहरूले राखेर खोला पकाउँदैछ त्यसको विरुद्ध पनि एकदमै राम्रो मत हो यो र यसले शुभ सङ्केत दिँदैछ. र अहिले केही बेरमा हामी माङसिङ लारुङमा एरिया पनि जान्छु. त्यहाँ मलाई लाग्छ त्यहाँ चाहिँ धेरै नै यो दूरी कम हुनेछ. लगभग अगाडि पनि आउनु सक्छ म त यही भन्दै. अब इलामको चाहिँ यो चुलाचुलीलाई पनि मुढाको पक्षमा धेरै भोट आउँछ भनेर मान्छेले भनिराखेको थियो. हाम्रै मान्छेहरूले पनि भन्दै थिए होइन मिडिया मार्फत पनि. अब इलाममा पनि यो खालको एउटा परिणाम देखिसकेपछि अब सम्भावना अरू कुन ठाउँमा चाहिँ छ अब मुढाको पक्षमा चाहिँ भोट आउने? त्यही त चुलाचुली पनि राम्रै आएको हो. चुलाचुली जति भनेको आएको हो मुढाको आफ्नो मत त आइरहेछ. हेर्नुहोस् आफ्नो मत त जति आउनुपर्ने चाहिँ आइरहेछ. तर के भइरहेछ भने अरू दलीयहरूले साँडफाँड गरेर मैले अघि भने जस्तो अनि जस्तै घन्टी पार्टीले आफ्नो डाइभर्ट गरेर सबै सुधेर हाले माओवादीको यता आइरहेछ. त्यसो हुँदा चाहिँ अरूको चाहिँ बढी देखेकोपट्टि हो. मुढाको चाहिँ आफ्नो मत एकदम राम्रो आइरहेछ. चुलाचुलीमा त कतिवटा मात्र एक नम्बरमा आएको छ. अब भनेको लारुङमा माङ्सेबुङ एरिया हामी छिर्त त्यहाँ एकदम मेन एरिया हो. त्यसपछि भनेको अब देवाई के अरू एउटा दुइटा नगरपालिका छ त्यहाँ पनि राम्रो हुन्छ. र अन्तिममा इलाम बजारमा अब हेरौँ इलाम बजारमा त कहीँ कतै घन्टी पार्टीको केही प्रभाव चाहिँ मैले थाहा पाएको थिएँ. तर त्यहाँ पनि अब मैले डाइभर्ट गरिसकेपछि उनीहरूको मान्छेले नै अब मतगणना छोडेपछि त्यहाँ वनस्थलमै छोडिसकेपछि त्यहाँ इलाम बजारको बोर्ड पनि पक्कै रुख र सूर्यमा जान्छ. त्यसो भन्दा चाहिँ एकदमै मुढालाई चाहिँ अब यो टक्कर हुन्छ र एकदमै गाह्रो भइरहेछ. तर पनि यो सबै भनेको शुभ सङ्केत हो आगामी दिनको लागि. अब फाकफोकथुङमा चाहिँ हिजो मात्रै समीरजीसँग हामीले सम्पर्क गरेका थियौँ होइन. त्यहाँनिर चाहिँ
मुढाको पक्षमा झर्ने मत भनेको चाहिँ लगभग 1100 हारारीमा हो, तर त्यहाँनिर हामीले जुन अपेक्षा गरेको थियौँ त्योभन्दा बढी आयो, 1700 आयो भन्ने खालको कुरा भयो होइन। अनि इलाममा आएर चाहिँ अलिकति सम्भावना त्यहाँ चाहिँ राम्रो हुन्छ होला भन्ने थियो, तर त्यो पनि अलिक भने जस्तो भएन, अलिकति निराश जस्तो त्यस्तो त लागेको छैन नि तपाईँ? मलाई निराश छैन, जहाँ जहाँ मुख्य गरी जहाँ जहाँ हामी हर्को साम्बाङसँग गएर मुख्य मुख्य जहाँ जहाँ आम सभा गरिएको थियो, जस्तो चार ठाउँ मुख्य हो नि, चुलाचुली, इलाम बजार, माङ्सेबुङ र पञ्चमी बजार, त्यहाँको अहिलेसम्म मत गरेको भनेको चुलाचुली हो। त्यहाँ पनि राम्रो सङ्केत आएको छ होइन, जस्तो कहीँ वडामा त नम्बर 1 आएको छ, समग्रमा हेर्दा केही मात्रै अन्तरले सूर्यभन्दा अलिक पछाडि थियो त्यहाँ। भनेपछि चुलाचुली जहाँ मुख्य स्थानीय सरकारमा अहिले एमालेको बहुमत छ, एमालेको मेयरहरू छ, उपमेयरहरू छ, त्यस्तो ठाउँहरूमा त अब भनेपछि मुढा स्वतन्त्रहरू हाबी भयो भनेपछि यसले के बताउँछ भने आगामी दिनमा अब स्वतन्त्रहरू सबै ठाउँ देशभरिबाट निस्किन्छ, र घन्टी पार्टी पनि अब मान्छेले बुझिसके यिनीहरू भनेको पुरानो भन्दा पनि झन् खतरा सत्ताभोगी हो, भ्रष्टाचारी हो, यिनीहरूलाई त भोट दिनु हुँदैन भनेर चुलाचुलीमा हामीले हेर्ने भने जहाँ मेरो साहबले आमसभा गरेको थियो त्यहाँबाट राम्रो मत आएको छ, त्यसले गर्दा लगभग लगभग 4000 मत पनि कटिसकेको छ डेकेन्द्रजीको, र रुखको डम्बर खड्काजीसँग त धेरै नजिक आइसक्नु भएको छ। त्यसले के बुझिन्छ भने जहाँ जहाँ मेरो हर्क साम्बाङले आमसभा गरेको थियो त्यहाँ मान्छे जो जो सुन्नु आयो उहाँले आफ्नो चेतनाको विकास पढेर उहाँले मत परिवर्तन गर्नुभयो, उहाँले साँच्चीकै हो रहेछ कि किन हामीले चाहिँ आफ्नो मत परिवर्तन गर्नुपर्छ, हामी यही पार्टीमा रहे पनि केही फरक पर्छ तर मत चाहिँ हामीले दिनैपर्छ एकचोटि भनेपछि उहाँले दिनुभएको छ। र अब हामी माङ्सेबुङ एरिया जहाँ लगभग 10,000 जति 10,000-11,000 मत खसेको रहेछ, र त्यहाँ चाहिँ हामी गयो भने अब पक्कै पनि मलाई लाग्छ यो दुरी घट्नेवाला छ। र जहाँ जहाँ मेरो साहब र हामी गएर मुख्य हामीले प्रचार गर्नु पाएको थियो त्यो एरियामा हामी बल्ल छिर्दैछु, त्यो फाक्पुङ एरिया भन्ने भयो, त्यहाँ पनि एमालेको पुरै गढ हुने राय लिम्बू साथीहरू त छ त्यहाँ, तर पुरै एमालेको गढ हुने ठाउँमा त त्यति मत आएको भनेपछि हामी चाहिँ एकदमै राम्रो स्थिति छ, आशीर्वाद दिइरहनुपर्छ। पक्कै पनि यो समग्रमा हेर्दा चाहिँ यसले चाहिँ ठुलो राम्रो सङ्केत दिइरहेछ कि हामी सबै एकताबद्ध भएर इमान्दार मान्छे सबै एक ठाउँमा आयो भने अब राम्रो हुने रहेछ, देशभरिबाट स्वतन्त्रको लहर अब चल्नेछ। अब सम्भावना क्षेत्र भनेको मात्रै अब माङ्सेबुङ छ होइन, अरू एरिया पनि छ, मान्छेले के पनि भन्दैछन् भनेदेखि त्यहाँ पनि त्यहाँका जनताहरूले मतलाई चाहिँ क्रस हाले कि भन्ने खालको कुरा अहिले त चलिरहेको छ, थाहा भएन त्यहाँ अब गुरु हाम्रो गुरुको पनि ठुलो उहाँले त्यहाँका जनताहरूले चाहिँ अलिक क्रस गरे कि भन्ने खालको कुरा छ होइन। त्यहाँ मैले भने नि अघि जस्तो त्यहाँ निकै दुःख दिएको छ मतदाताहरू, कोर एरियामा जति जहाँ जहाँ मैले भन्दैछु नि, मैले साथीहरूले के भन्नु भन्दै थिएँ भने जहाँ एउटा स्थानीय त्यहाँको स्थानीय एउटा फेसबुकमा समर्थन जनाउने बित्तिकै बोट फर मुढा एउटा मुढाको फोटो हाल्ने बित्तिकै गुटीटुटी कुदिहालेर आइहाल्यो अरे, त्यस्तो थियो, त्यस्तोसम्म दलीयहरूको साथीहरू खटिराख्नु भएको थियो, सङ्गठन यतिसम्म पैसा खोला बगायो भने जस्तो मैले यहाँ टक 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 ल भोट फोन मुढा बोटको टेकेन्द्र भनेपछि घरमा आएर मैले ओहो नमस्ते हजुर नमस्ते तपाईँले के हामीले के गर्नु पर्यो सहयोग ल उहाँलाई रासन पानी लगाइदिनु पऱ्यो उहाँलाई ड्यु स्यु रिचार्ज सिचार्ज किनिदिनु पऱ्यो भनेपछि यति प्रब्लम देखायो यतिसम्म गऱ्यो भने के गर्ने त अब यो दलियो यस्तो भनेपछि हाम्रो जनतालाई कतिसम्म यिनीहरूले हाम्रो दास बनाइरहेछ तर यसको जस जवाब दिएको छ मतदाताज्यूहरूले दिएको छ कहीँ हदसम्म यो पुरै जति खट्नुपर्ने सायद खट्नु सकेन होला साथीभाइहरू किनभने आर्थिकको भौगोलिक हिसाबले ठुलो आर्थिक हिसाबले कमजोर आफ्नै गोजीको पैसा निकालेर बिचरा इमान्दारी खटिरहेछ तर पनि अब यो बिस्तारै जनताले बुझ्नेछ हो यस्तै मान्छेले विकास गर्छ जसले एकरूप आफ्नो खर्च गरिन्छ अब यो करोडौँ खर्च गर्नेहरू त भोलि भ्रष्टाचार गर्छ उनीहरूको खेतबारी बेचेर पनि खर्च गरे होइन अब आफ्नो खेतबारी बेचेर गरे भए त भोलिको दिन घट्नुपर्छ उनीहरूको झन् बढे बढे गर्छ सत्तामा पुगेपछि घर बङ्गला बढ्छ गाडी जोड्छ त्यसो हुँदा चाहिँ जनताले चाहिँ बिस्तारै बुझ्दैछ र अब यो जुन मेन एरिया आउँछ त समग्रमा हेर्दा मैले भने अघि जस्तै सूर्य र मुढाकै कम्पिटिसन हुन्छ समग्रमा लास्टमा चाहिँ र मुढा अहिले पनि म आशावादी छु जित सुरक्षित नै हुन्छ सूर्य र रुखकै अन्तमा चाहिँ कम्पिटिसन हुन्छ फेरि म भन्दैछु किनभने नि सूर्यलाई धेरै प्लस पोइन्ट के छ भने जस्तो सिम्प्याथी भोटहरू धेरै आयो अनि सुभाष नेउनाजीको राष्ट्रिय राजनीतिमा दिएको योगदान होला तर उहाँको एउटा सिम्प्याथी भोट त हुन्छै हुन्छ नि जस्तो अब उहाँको त्यही भएर पनि ओलीले उहाँलाई टिकट दिएको मुख्य कारण हो नि नत्र अरूलाई त त्यहाँ योगदान गरेको त्यो माटोमा योगदान गर्ने त धेरै थियो उहाँलाई सिम्प्याथी भोट पनि दियो प्लस माओवादीले पनि सपोर्ट गरे हुँदा हुँदा अब के भन्यो भने घन्टी पार्टीले पनि आफ्नो भोट भित्रभित्र केपी बाह्र यो हाम्रो ओली केपी भएको सानो कान्छो भाइ ओली
ओली केपी बाको कान्छो भाइ रवि लामिछानेजीले पनि डाइभर्ट गरेर आफ्नो पार्टीको भोट यता हाल्नु लागेपछि अब समग्रमा हेर्दा एमालेको बलियो देखिरहेको छु मैले स्थिति. तर पनि कहीँ न कतै मुडाले चाहिँ यहाँ दरो टक्क दिनेवाला छ, दूरी घट्दै जान्छ र केही पनि हुनसक्छ. म त अझै आशावादी छु जित सुरक्षित हुन्छ मुडाको. जति भोट परिवर्तन गर्नु पर्थ्यो इलाम दुईका जनताहरूले होइन, भोट परिवर्तन गर्न नसक्नुको अझ जड कुरा चाहिँ के होला जस्तो लाग्छ तपाईँलाई? अघि भन्नुभयो पैसामा बिक्री भए होइन, अरू पनि कारणहरू केही सबै त भएको छैन. यति होइन, मैले पोजिटिभ लिन्छु. एउटा जस्तो अहिले एउटा गाउँपालिका मात्रै सकेको छ फाकुक के भन्ने, त्यो गाउँपालिकाबाट मात्रै आएको छ. त्यो पनि एउटा भौगोलिक हिसाबले एकदम दुर्गम. हेर्नुहोस् है, अब मैले भन्नु खोजेको एउटा राज्यले मा भएको यो सबै दलले अहिले खोला बगाएको छ, पैसाको खोला बगाएको छ. अनि यसले त प्रभाव पर्छै पर्छ, किनभने गाउँले हाम्रो गाउँले भौगोलिक हिसाबले दुःखमा पीडामा बसेको जनताले कहीँ न कतै एक फागो प्रब्लममा फसिन्छ. हेर्नु है, सिजो सारा जनता हाम्रो यो सहर र गाउँले जनतासँग हामी बाँच्नु मिल्दैन, किनभने शिक्षाको आधारमा अन्यथा नजाओस् यो. तर शिक्षाको आधारमा भए पनि अब उहाँहरू सिधा सादा हुन्छ नि, अब उहाँलाई भ्रममा गरिन्छ, भ्रम पारिन्छ विचारहरूलाई. अनि ए तपाईँको अब भोलिको दिन अब वृद्ध भत्ता हुँदैन, तपाईँले सेवा सुविधा कटौती हुन्छ, तपाईँलाई खेदाइदिन्छ यो ठाउँबाट, त्यस्ता खालको अब डर पनि दिन्छ. फेरि डर पनि होइन, आएन सुवाङ कति ठाउँ त सुवाङ जित्दैन भने त हामी के गर्छौँ भने यहाँ आगो बाल्छ, यो के गर्छौँ तपाईँलाई हामी बाँकी राख्दैनौँ भन्छ. त्यस्तोसम्म चाहिँ त्यो फाकु भन्ने एरियामा चाहिँ त्यस्तोसम्म उहाँहरूले डर पर्व पनि देखाएको छ. भनेपछि त्यस्तो हुँदा पनि त्यसको विरुद्ध निडर भएर कति मतदाताले यहाँ मतदान गरेको छ त्यहाँबाट थाहा पायो, चुलाचुलीमा थाहा पायो हामीले. भनेपछि जनता बिस्तारै जाग्दैछ समग्रमा. सबैजना मरेको सोच्थेँ मैले नेपालमा, तर होइन, अब सबै बिस्तारै बिस्तारै सास फेर्दैछ. अब नेपाली जनताले अब आवाज उठाउँदैछ यी फटाहट दलालहरूको, यो भ्रष्टाचारीहरू जुन अहिले नेताहरू छ सबैको विरुद्ध आवाज उठाउँदैछ. बिस्तारै बिस्तारै अब यो समग्रमा नेपालभरि अब स्वतन्त्र उम्मेदवारहरूले कब्जा लिनेवाला छ. सत्यजी, तपाईँको भनाइअनुसार चाहिँ घन्टी पार्टी अथवा रासोपाले हार्ने स्थिति बनिसके पछाडि भोट चाहिँ उता डाइभर्ट गरिदिएको हो भनेर भन्नु खोज्नुमा हो यो चाहिँ कुरा. यो चाहिँ मैले एक्सक्लुजिभ, किनभने मैले हाम्रो साथीहरूसँग कुरा गर्दा पनि उनीहरू भनेको अब इलाम बजारको मतगणना स्थलबाटै उठेर हिँडिसकेको छ, र उहाँहरूले कुरा पनि केही गर्दै गर्दै थियो अरे. ल ठिक छ, अब हामीले सोचे जति भइएछ भनेपछि हाम्रो काम मिसन सक्सेसफुल भनेपछि के हो भने हाम्रो भोट हाम्रो डाइभर्ट भइसकेको छ. हामीले सोचेको यही हो, र मिलन लिम्बूलाई खालि भोलिको बोका बनाएको रहेछ, उहाँहरूको अनुहार बिगाएको रहेछ. तर सबैभित्रबाट हाम्रो जित हुँदैन भनेपछि केपी ओलीसँग उहाँ सारगाट भएपछि पुरै भोट डाइभर्ट भएको छ. यो सबै चलखेल, ठुलो चलखेल, ठुलो नाटक भएको रहेछ पक्कै पनि. अब यसको जनताले मूल्याङ्कन गरेर 84 घटी पार्टीहरूलाई चखाउनुपर्छ, देखाउनुपर्छ कि जनताले अब लाटा छैन, जनताले बुझिसकेको छ सबै कुरा. अब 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 अन्तिममा चाहिँ मुडाको कमब्याक हुने स्थिति भनेको माङ्सिबुङ भयो होइन, र अरू कुन एरिया चाहिँ छ तपाईँको? अरू पनि अब देवाई कि के भन्ने नगर के नगर देवमा त्यहाँ पनि राम्रै छ. र समग्र हेर्दा यो दूरी चाहिँ बिस्तारै बिस्तारै घट्दैछ, र चुलाचीमा निकै दूरी घटिसकेछ. लगभग अब फेरि यो एकदमै फेयर कम्पिटिसन, एकदमै यो निकटको कम्पिटिसन हुन रहेछ. हस्, धन्यवाद.